फोर्सेस अप्लाई गर्दा त्यसले कसरी रिस्पोन्ड गर्छ र त्यसको हामीले स्ट्रेस स्ट्रेन कर्भ हेरेका थियौँ र त्यो स्ट्रेस स्ट्रेन कर्भको फिचर्सहरू त्यसका इम्पोर्टेन्ट पोइन्ट्सहरू के हुन् र त्यहाँबाट हामीले के इन्फर्मेसन एक्सट्र्याक्ट गर्न सक्छौँ भन्ने कुराहरू हेरेका थियौँ र केही प्रपर्टिजहरू पनि डिस्कस गरेका थियौँ आइसोट्रोपी र आइसोट्रोपी कन्टिन्युटी होमोजेनिटीहरूको बारेमा पनि कुरा गरेका थियौँ हामीले त्यो एउटा बेसिक इन्ट्रोडक्सन टु मेकानिक्स अफ सलिड भन्न मिल्छ त्यसले अब आज वी विल जम्प इन्टु आवर कोर सब्जेक्ट भनेपछि आज हामी स्ट्रेसेसबाट सुरु गर्छौँ स्ट्रेसेसमा मैले तपाईँहरूलाई अस्ति एउटा टर्म भनेको थिएँ टेन्सर भन्ने है टेन्सर TNSOR त्यो टेन्सर भन्ने कसैले हेरेर आउनुभयो त के हुन्छ टेन्सर कसैले भन्न सक्नुहुन्छ सुन्नु त भएको होला जनरली हाम्रो भेक्टर र स्केलर पढ्दाखेरि we deal with degree so scalar भनेको चाहिँ जनरली 0 डिग्री अफ टेन्सर हुँदो रहेछ which means it requires only magnitude for complete explanation or complete description but vector generally त्यसलाई चाहिँ फर्स्ट डिग्री अफ टेन्सर भन्दो रहेछ because it requires both magnitude and direction but tensor को केसमा के हुन्छ भन्दाखेरि despite it requires magnitude and direction it requires a plane of application as well so it is known as first degree of tensor ठीक सेकेन्ड डिग्री भन्नु खोज्नुभयो होला भेक्टरलाई हामीले फर्स्ट डिग्री भन्यौँ है डिग्री भन्नुभयो खासमा र्याङ्क भनिन्छ हैन ठीक छ ठीक भन्नुभयो तैपनि हामी यसमा थोरै डिस्कस गर्छौँ मेरो स्क्रिन भिजिबल छ है व्हाइट बोर्ड छ सर अब टेन्सर भने के हो भन्ने कुरा थाहा पाउनलाई यसको लागि हामीले के थाहा हुनुपर्छ भनेदेखि यो एउटा फ्यामिली भनेपछि हामीले जब स्केलर भन्छौँ स्केलर भेक्टर यो सबै कुराहरू भन्छौँ दे अल फल इन्टु द फ्यामिली अफ टेन्सर्स है अब यसमा हामी डाइमेन्सन बढाउँदै जान्छौँ जसरी स्केलरलाई के भनियो त र्याङ्क 0 अघि उहाँले भन्नुभयो जस्तै स्केलर यो RA हुँदैन स्केलरलाई डिफाइन गर्नलाई वी जस्ट निड म्याग्निट्युड हैन यसलाई र्याङ्क 0 टेन्सर भनियो अथवा हामीले स्केलर पनि भन्यौँ वेक्टरलाई डिफाइन गर्नलाई म्याग्निट्युड प्लस डाइरेक्सन भनेपछि हाउ डु वी डिफाइन अ वेक्टर हामीले वेक्टर कसरी डिफाइन गर्ने गरेका छौँ त एउटा लाइन दिने गर्छौँ र त्यसमा एउटा पोइन्टर दिने गर्छौँ र यो लाइन र पोइन्टरले के देखाउँछ भने लाइनले के देखाउँछ म्याग्निट्युड अफ द वेक्टर हैन द लेन्थ अफ दिस लाइन एरो भनौँ यो एरोको लेन्थ जति ठुलो हाम्रो वेक्टरको म्याग्निट्युड त्यति बढ्यो र अर्को कुरा भनेको यसको डाइरेक्सन यो एरो दिस एरो पोइन्ट्स टुवर्ड्स द डाइरेक्सन अफ अ वेक्टर है अब यसलाई हामीले के गर्न सक्छौँ भने वेक्टरको एउटा खास कुरो के हुन्छ भनेदेखि इट डज नट डिपेन्ड अपन द फ्रेम अफ रेफरेन्स हामी कुन फ्रेम अफ रेफरेन्सबाट हेर्दैछौँ त्यसले फरक पार्दैन यसलाई भन्नुपर्दा हामीले मैले एउटा कोअर्डिनेट कार्टेसियन कोअर्डिनेट सिस्टम लिए यो वेक्टर यो कोअर्डिनेट सिस्टमसँग एउटा सर्टेन ओरिएन्टेसनमा होला अब मैले अर्को एउटा कोअर्डिनेट सिस्टम लिए पनि यो भेक्टर चेन्ज हुँदैन यसका कम्पोनेन्ट्सहरू चेन्ज हुन सक्छन् होला हैन जसरी x प्राइम y प्राइम र z प्राइम लिएको छु भने यो अर्को कार्टेसियन कोअर्डिनेट सिस्टम हो कार्टेसियन कोअर्डिनेट सिस्टम भनेको जसमा कोअर्डिनेट एक्सिस 90 डिग्रीमा एकअर्कासँग हुन्छन् जसरी x y र z these three coordinate axes are at 90 degrees with each other हाम्रो जुन भेक्टर छ त्यो भेक्टर चेन्ज भएन हामीले आफ्नो फ्रेम अफ रेफरेन्स चेन्ज गर्दा पनि त्यो भेक्टर चेन्ज भएन के चेन्ज भयो त त्यसको कम्पोनेन्ट्सहरू जसरी कुनै पनि एउटा भेक्टरको कम्पोनेन्ट्स हुन्छ कम्पोनेन्ट्स विथ रेस्पेक्ट टु द रेफरेन्स एक्सिस कुन रेफरेन्स एक्सिसबाट हेर्दैछौँ त्यो रेफरेन्स एक्सिससँग त्यसको केही कम्पोनेन्टहरू हुन्छन् जसरी हामी 2 डाइमेन्सनमा पहिला हेर्यौँ भने 2 डाइमेन्सनल प्लेनमा हेर्यौँ भने
we have a vector v, यो v को सर्टेन म्याग्निट्युड छ र एउटा डाइरेक्सन छ। डाइरेक्सन हामी कसरी पत्ता लगाउँछौं भने एंगल दिएर हैन, एक्स एक्सिस सँग यसको ओरिएन्टेसन यस्तो थीटा डिग्रीमा पर्छ वेक्टर v र म्याग्निट्युड अफ वेक्टर एउटा सर्टेन म्याग्निट्युड छ। त्यो दियो भने हामीले एउटा वेक्टर डिफाइन गर्न पायौं। अब यो वेक्टरलाई डिफाइन गर्न हामी के गर्छौं त, अर्को एउटा टर्म तपाईहरुलाई थाहा छ होला, युनिट वेक्टर भन्ने कुरा थाहा छ होला। युनिट वेक्टर भने के त, युनिट म्याग्निट्युड भएको वेक्टर अलोङ द परपेन्डिकुलर कोअर्डिनेट एक्सिस। युनिट म्याग्निट्युड भनेको अथवा युनिट लेन्थ भनेको जुन रेस्पेक्टमा हामीले यसको लेन्थ लिएको छौं, भने जुन युनिटमा, मिटरमा, फिटमा, जेसुकैमा ले पनि त्यसको युनिट कम्पोनेन्ट अलोङ द कोअर्डिनेट एक्सिस भनेपछि आई क्याप, इफ आई क्याप इज द युनिट वेक्टर अलोङ एक्स एक्सिस, त्यसको मिनिङ के भयो त, v वेक्टर जुन युनिटमा छ त्यो युनिटको एउटा सिंगल लेन्थ भएको, मानव मिटरमा छ भने त्यसको 1 युनिट हैन, 1 मिटर भएको वेक्टर अलोङ एक्स एक्सिस, फिटमा छ भने फिट, जे जुन युनिटमा छ त्यसको सिंगल डाइमेन्सन हो, एउटा युनिट हो अलोङ एक्स। जे क्याप भनेको त्यस्तै हामीले y को अलोङ मान्यौं भने हामी के गर्न सक्छौं भने यो वेक्टरलाई इन रेस्पेक्ट अफ युनिट वेक्टर्स हामी डिवाइड गर्न सक्छौं। भन्नुको अर्थ यो जुन हाम्रो ओरिजिन छ, ओरिजिनबाट सुरु गरेर यो वेक्टरको टिपसम्म पुग्नलाई हैन, स्टार्टिङ फ्रम द ओरिजिन अफ द कोअर्डिनेट एक्सिस टु द टिप अफ द वेक्टर हामी कसरी पुग्न सक्छौं, हाउ क्यान वी रिच भनेपछि हामीलाई आई कतिवटा चाहियो र जे कतिवटा चाहियो हैन, कतिवटा युनिट वेक्टर अलोङ एक्स एक्सिस र कतिवटा युनिट वेक्टर अलोङ वाई एक्सिस चाहिए। त्यसको रेस्पेक्टमा हामी के गर्न सक्छौं, v लाई अथवा यो वेक्टरलाई टु परपेन्डिकुलर एक्सिस को रेस्पेक्टमा हामी ब्रेक डाउन गर्न सक्छौं अथवा त्यसको कम्पोनेन्ट्स निकाल्न सक्छौं अलोङ एक्स र अलोङ वाई। यो कुरा हामीलाई थाहा छ है। अब वेक्टर भनेको बुझियो, युनिट र डाइरेक्सन। यसलाई के भनिन्छ भने र्याङ्क 1 टेन्सर भनिन्छ। हो स्केलर क्वान्टिटिज त हामीलाई धेरै थाहा छन् हैन, वेक्टर क्वान्टिटिजमा के एक्जाम्पल हो, भेलोसिटी छ। अब स्ट्रेस वेक्टर हो कि स्केलर हो कसरी भन्न सक्नुहुन्छ? स्केलर होला नि, टेन्सर त्यस्तो। पक्का? स्ट्रेसलाई वेक्टर, स्ट्रेस वेक्टर है, स्ट्रेसको वेक्टर अहिले त्यो टेन्सरमा को रूपमा हामी देखाउँछौं हैन। 3 डाइमेन्सनल बडीमा लाग्ने स्ट्रेसलाई एज अ टेन्सर हामीले रिप्रेजेन्ट गर्छौं, तर स्ट्रेस इज अ वेक्टर। र त्यस्तै अब एउटा एरेमा लेखिएको छ भने यो 1 डाइमेन्सनल हो हैन, वेक्टर इज 1 डाइमेन्सनल। अब यसलाई एरेमा लेखिएको छ भने त्यसलाई के भनियो त, र्याङ्क 2 टेन्सर। और अहिले हामीले जेनरल टर्म युज गर्दा हामीले एरेमा लेखिएको एलिमेन्ट्सहरुलाई नै एज टेन्सर रिप्रेजेन्ट गर्छौं। अब यसको लागि के चाहियो त, म्याग्निट्युड डाइरेक्सन त छँदैछ, एउटा प्लेन अफ एप्लिकेसन चाहियो। अघि मैले भन्नुभयो जस्तै प्लेन अफ एप्लिकेसन पनि चाहिन्छ यसको लागि। हायर अर्डर टेन्सन्स पनि हुन्छन् हैन, र्याङ्क 3 र्याङ्क 4 टेन्सरहरु पनि हुन्छन्। त्यसमा हामी अहिले जाँदैनौं, त्यो हाम्रो सिलेबसको स्कोप भन्दा बाहिर हो। भनेपछि आज हामी के कुरा गर्छौं भन्दाखेरि वी विल टक अबाउट स्ट्रेस टेन्सर्स। which means the components of stress arranged in an array हैन, एरे को फर्ममा अरेन्ज गरिएको स्ट्रेस कम्पोनेन्ट्सहरु जसलाई हामीले टेन्सर पनि भन्छौं। आउने च्याप्टर्समा हामी स्ट्रेन टेन्सरको पनि कुरा गर्छौं, अहिले हामी स्ट्रेसमै गर्छौं।
सो हामी सुरुवात कहाँबाट गर्छौं भने टु स्टार्ट विथ स्ट्रेस एट अ पोइन्ट कुनै एउटा बडीमा एउटा पोइन्टमा लाग्ने स्ट्रेसबाट हामी सुरु गर्छौं। यसको लागि हामी के गर्छौं भन्दाखेरि एउटा र्यान्डम बडी अज्युम गर्छौं जसमा डिफरेन्ट फोर्सेसहरु अप्लाई भएका छन् P1 P2 P3 P4 र्यान्डम फोर्सेसहरु मैले अप्लाई गरेको छु यो बडीमा। यो बडी भित्र रहेको कुनै एउटा पोइन्टमा कस्ता स्ट्रेसेसहरु डेभलप हुन्छन् त्यो हेर्न खोज्दैछौं हामीले। त्यसको लागि हामी के गर्छौं भन्दाखेरि एउटा हामी कटिङ प्लेन लिन्छौं। एउटा कटिङ प्लेन लिएर कुनै एउटा पोइन्टबाट पास गराउँछौं त्यो कटिङ प्लेनलाई। त्यो पास भइसकेपछि के हुने भयो त अब यो बडी दुईटा टुक्रामा डिवाइड हुने भयो along the cutting plane along the cutting यहाँ अब के हुने भयो भन्दाखेरि यो बडी सरी it gets divided into two parts तल्लो पार्ट आयो यस्तो एउटा माथिल्लो पार्ट आउँछ है। यसलाई दुईटा पार्टमा डिवाइड गरियो यो कटिङ प्लेनले। अब कटिङ प्लेनले डिवाइड गर्दा के हुन्छ भन्दाखेरि यो बडीको इन्टरनल सर्फेसेसहरुमा सम फोर्सेस डेभलप हुन्छन्। अब यो फोर्सले यो प्लेनमा लाग्ने फोर्स यो दुईटा के हुन्छन् भन्दाखेरि यहाँ कुनै रिजल्टेन्ट फोर्स देखिएको छैन। त्यही भएर इन्टरनल फोर्सेसले के गर्नुपर्छ एकअर्कालाई क्यान्सल आउट गर्नुपर्छ। सो अब के हुन्छ एउटालाई पोजिटिभ अर्कोलाई नेगेटिभ मानेर यदि गर्यौं भने माथिल्लोलाई पोजिटिभ र तल्लो पार्टलाई नेगेटिभ मानेर गर्यौं भने यो अजम्पसन मात्र हो। जसरी यो प्लेनले नेगेटिभ फोर्स अप्लाई गरेछ भने यो प्लेनले एउटा पोजिटिभ फोर्स अप्लाई गर्नु पर्यो हैन। त्यो दुईटा फोर्स क्यान्सल आउट हुनु पर्यो यो जोडिएपछि किनभने यहाँ कुनै रिजल्टेन्ट फोर्स देखिएको छैन। अब हामी के गर्छौं भन्देखि अब एउटा फेसलाई मात्र फोकस गरेर हेर्नु। यो फेसमा मानम F भन्ने अथवा डेल F भन्ने एउटा फोर्स लाग्छ। एउटा सानो फोर्स डेल F अप्लाई भएको छ एउटा सानो एरियामा। एउटा सानो डेल A भन्ने इन्क्रिमेन्टल एरिया छ त्यसमा डेल F भन्ने फोर्स अप्लाई भएको छ। अब यो सानो डेल A एरिया हामीले किन लियौं भने हामीलाई के चाहिएको छ स्ट्रेस एट अ पोइन्ट। वी आर स्टार्टिङ फ्रम स्ट्रेस एट अ पोइन्ट। एउटा पोइन्टमा लाग्ने स्ट्रेस क्याल्कुलेट गर्न खोज्दा हामी के गर्छौं एउटा सानो एरिया अज्युम गरेर त्यो एरियालाई घटाउँदै गयो भने त्यो अल्टिमेटली एउटा पोइन्टमै कन्भर्ज हुने हो हैन। भनेपछि एउटा सानो एरिया लियो त्यसमा लाग्ने फोर्स भनेको FA। अब यो फोर्सको दुईटा कम्पोनेन्ट हुन्छ। अब यो फोर्सको दुईटा कम्पोनेन्ट के हुन्छ त जुन हाम्रो प्लेन छ त्यो प्लेनसँग एउटा परपेन्डिकुलर कम्पोनेन्ट अर्को टेन्जेन्शियल कम्पोनेन्ट। जसरी टु डाइमेन्सनमा हामीले दुईटा कम्पोनेन्ट अघि डिवाइड गर्यौं एउटा भेक्टरको है। यो भनेको नर्मल कम्पोनेन्ट हो Vn भन्न पाइयो। अर्को भनेको टेन्जेन्शियल कम्पोनेन्ट। यो यदि हाम्रो प्लेन हो भने मैले अप्लाई गरेको यो भनेको टेन्जेन्शियल कम्पोनेन्ट। सिमिलरली फोर्सको पनि के हुन्छ त एउटा नर्मल कम्पोनेन्ट अलोङ द नर्मल टु द प्लेन र अर्को टेन्जेन्शियल कम्पोनेन्ट। भनेपछि नर्मल टु द प्लेन तिर नर्मल कम्पोनेन्ट डेल Fn र यतातिर टेन्जेन्शियल कम्पोनेन्ट र शियर कम्पोनेन्ट पनि भने डेल Fs दिए मैले त्यसलाई। ठीक छ यो फोर्सको दुईटा कम्पोनेन्ट देखिन्छ। अब हामीले यो पोइन्टमा लाग्ने स्ट्रेस अथवा यो एरियामा
डेल ए एरियामा लाग्ने स्ट्रेस निकाल्न खोज्यौँ भने स्ट्रेस भनेको हामीलाई थाहा छ के हुन्छ, फोर्स ओभर एरिया। स्ट्रेस भनेको के हो त, डेल एफ ओभर डेल ए। अब स्ट्रेस एट अ पोइन्ट हामीले निकाल्न खोज्यौँ भने यो त एरियामा लाग्ने स्ट्रेस हो, एरिया डेल ए मा अप्लाई गर्ने स्ट्रेस। अब स्ट्रेस एट अ पोइन्ट हामीलाई चाहिएको छ भने what we can do is लिमिट त हामीलाई थाहा छ के हुन्छ, डेल ए टेन्ड्स टु 0 गरियो भने भनेपछि डेल ए लाई हामीले 0 को नजिक पुर्यायौं भने त्यसले के दिने भयो त, स्ट्रेस एट अ पोइन्ट दिने भयो। यो एरियालाई बिस्तारै घटाउँदै घटाउँदै गएपछि यो अल्टिमेटली एउटा पोइन्टमा कन्भर्ज हुने हो र त्यहाँबाट हामीले के लेख्न सक्छौँ भने स्ट्रेस एट अ पोइन्ट हामीले त्यसलाई लेख्न सक्छौँ। सिमिलरली अब यसको नर्मल र टेन्जेन्शियल कम्पोनेन्टलाई पनि यसरी नै हामी लेख्न सक्छौँ। नर्मल कम्पोनेन्टमा लिमिट डेल ए टेन्ड्स टु 0 नर्मल कम्पोनेन्ट अफ फोर्स डिवाइडेड बाई एरिया। यो एरिया ए नै हुन्छ नर्मल र शियर दुईटै कम्पोनेन्टको लागि। डेल ए टेन्ड्स टु 0 ठीक छ। यहाँसम्मको कुरा क्लियर छ भने अब हामी के गर्छौँ भने यो त स्ट्रेस एट अ पोइन्ट हामीले एउटा स्ट्रेस यो त्यो पोइन्टमा लाग्ने स्ट्रेस हेर्यौँ सिग्मा, त्यो सिग्माको दुईटा कम्पोनेन्ट हेर्यौँ हैन, सिम्पल टु नर्मल र शियर कम्पोनेन्ट्स हेर्यौँ। तर एउटा पोइन्टमा लाग्ने स्ट्रेसको अब तीनवटा परपेन्डिकुलर डाइरेक्सन्स छन्। हामीले कोअर्डिनेट एक्सिसको टर्म्समा हेर्यौँ भने हामीसँग तीनवटा परपेन्डिकुलर कोअर्डिनेट एक्सिसहरू छन्। ती कोअर्डिनेट एक्सिसको रेस्पेक्टमा त्यो स्ट्रेसको कतिवटा कम्पोनेन्ट छ त्यो कुरा पनि हामीले थाहा पाउनु पर्यो। यहाँ त हामीले सिम्पली के गर्यौँ, अलोङ द प्लेन जुन हाम्रो कटिङ प्लेन छ त्यो कटिङ प्लेनको परपेन्डिकुलर र एउटा टेन्जेन्शियल कम्पोनेन्ट निकालेर हेर्यौँ है यहाँ स्ट्रेसको। अब हामी के गर्छौँ भनेदेखि त्यो बडीको पोइन्ट जुन पोइन्टको स्ट्रेस हामी निकाल्दैछौँ त्यो पोइन्ट यहाँ एज्युम गर्छौँ हैन, ओरिजिनमा त्यो पोइन्टको अबाउट एउटा अब कोअर्डिनेट एक्सिस बनाउँछौँ। यहाँ बनायौँ भने एकदम मेसी हुन्छ फिगर, त्यो अर्को फिगर बनाएर बनाउँला हैन। त्यो कोअर्डिनेट एक्सिसको अबाउट स्ट्रेसका कुन कुन कम्पोनेन्टहरू छन् त्यो हेर्छौँ। कुन कुन कम्पोनेन्टहरू छन् र हामीले के नोटेसन युज गर्छौँ त्यो स्ट्रेस कम्पोनेन्टहरूलाई डिफाइन गर्दा। एक्स वाई जी। अब अघि मैले जुन बडी बनाएको थिएँ मानौँ स्ट्रेस एट पोइन्ट यो यस्तो बडी छ, स्ट्रेस एट पोइन्ट ओ हामी निकाल्दैछौँ है यो पोइन्टमा। भनेपछि अब यो पोइन्टको स्ट्रेस निकाल्दा पोइन्टको एनालाइसिस कसरी गर्ने, पोइन्टको एनालाइसिस त गर्न मिल्दैन नि त। हामीले के गर्नुपर्छ भनेदेखि त्यसको अराउन्ड एउटा सानो भोल्युमेट्रिक एरिया चुज गर्नुपर्छ। यो ओ पोइन्टको अराउन्ड, यो ओ पोइन्टको अराउन्ड यहाँ भित्र बिचमा ओ पोइन्ट छ, यो पोइन्टको अराउन्ड हामी के गर्छौँ भने इन्फाइनेटेसिमली स्मल भोल्युमेट्रिक एरिया चुज गर्छौँ। किनभने हामीलाई 3 परपेन्डिकुलर डाइरेक्सन्समा त्यसको कम्पोनेन्ट देखाउनु पर्नेछ। सो तीनवटै कम्पोनेन्ट तीनवटै कोअर्डिनेट एक्सिससँग परपेन्डिकुलर फेसेसहरू छन् हामीसँग हैन, एक्स पास हुने यहाँ, वाई पास हुने यहाँ, जेड पास हुने यहाँ। सो वी हेभ फेसेस परपेन्डिकुलर टु अल द 3 एक्सिस। यो दुईटा फेस एक्ससँग परपेन्डिकुलर, यो दुईटा फेस वाईसँग, यो माथि र तलको फेस जेडसँग परपेन्डिकुलर। त्यसरी भयो भने के हुन्छ त, अल द परपेन्डिकुलर कम्पोनेन्ट्स अफ स्ट्रेस हामी हेर्न सक्छौँ। हो पोइन्ट मात्रको एनालाइसिस त कसरी गर्ने हैन, एउटा पोइन्ट त अब के हो त्यो पोइन्ट प्रपरली डिफाइन्ड पनि हुँदैन। त्यो पोइन्टको एनालाइसिस गर्दा हामी के गर्छौँ भने इन्फाइनेटेसिमली स्मल एउटा भोल्युमेट्रिक एरिया लिन्छौँ।
अब हामीले एनालाइसिस सजिलो होस् भनेर हामी ओ पोइन्टलाई यहाँ पार्छौं हैन र यसको अराउन्ड हुन त चारैतिर हुनुपर्ने हो तर अब एउटा सेक्सनमा मात्र एउटा भोल्युम बनाएर हेर्छौं हामीले ठीक छ यो पोइन्ट ओ यसको यसमा लागु अघि जुन स्ट्रेस सिग्मा हेर्यौं हामीले यसमा सिग्मा एन सिग्मा एस हेर्यौं त्यो कटिङ प्लेनमा आउने स्ट्रेसेसहरु अब त्यो यो पोइन्टमा डेभलप भएको स्ट्रेसको कम्पोनेन्ट्सहरु भनेपछि यो पुरै बडीमा एउटा पोइन्ट छ यो बडीमा एक्सटर्नल फोर्सेसहरु लागेका छन् ती एक्सटर्नल फोर्सेसहरुले गर्दा एउटा पर्टिकुलर पोइन्टमा कुन स्ट्रेस कम्पोनेन्ट्सहरु डेभलप हुन्छन् त त्यो हेर्दैछौं हामीले अब यहाँ के हुन्छ भनेदेखि तीनवटा परपेन्डिकुलर डाइरेक्सन्स छन् x y and z अब तीनवटै परपेन्डिकुलर डाइरेक्सनमा के हुन्छ नर्मल कम्पोनेन्ट आउने भो अघि जसरी हामीले हेर्यौं यो प्यारलल टु x हुनुपर्छ यसको नोटेसन यसरी दिन्छ भनेपछि द प्लेन परपेन्डिकुलर टु द x त्यसको नर्मल कम्पोनेन्ट भनेको सिग्मा xx सिमिलरली अब पोजिटिभ x तिरको फेसलाई हामी पोजिटिभ भन्छौं नेगेटिभ x तिरको फेसलाई जतातिर नेगेटिभ x हुन्छ त्यो फेसलाई नेगेटिभ x भन्छ सिमिलरली इक्वल एन्ड अपोजिट स्ट्रेस यता डेभलप भयो किनभने यो बडी इक्विलिब्रियममा छ है इक्विलिब्रियममा भएको हुनाले जति स्ट्रेस यता त्यति स्ट्रेस यता अब यो एलिमेन्ट मात्र हेर्दा यहाँ स्ट्रेसेस देखिरहेछन् तर त्यसलाई अब होल स्ट्रक्चर हेर्ने हो भने त्यहाँ कुनै रिजल्टेन्ट स्ट्रेस त देखिएको छैन नि त त्यसको कम्पोनेन्ट्स मात्र हेर्दैछौं यो एलिमेन्ट इक्विलिब्रियममा भएको हुनाले जति स्ट्रेस यता त्यति स्ट्रेस यता सिमिलरली y तिर पनि y पोजिटिभ y तिर र नेगेटिभ y तिर पनि y z तिर पनि सिग्मा र उतातिर सिग्मा z ठीक छ परपेन्डिकुलर सरी नर्मल स्ट्रेसेसहरु तीनवटै छवटै फेसेसमा हामीले हेर्यौं अब के हुन्छ त यो नर्मल कम्पोनेन्ट भयो अर्को के आउँछ भने टेन्जेन्शियल कम्पोनेन्ट अथवा शियर कम्पोनेन्ट आउँछ शियर कम्पोनेन्ट अब कता कता आउने भयो त x एक्सिस तिरको स्ट्रेस यहाँ यो फेस हेर्यौं भने y र z दुवैतिर शियर कम्पोनेन्ट आउने भयो भनेपछि यसलाई के भनियो सिग्मा xy सिग्मा xz टाउ होला नि सर हजुर टाउ xy र टाउ अब तपाईले टाउ नोटेसन पनि दिन सक्नुहुन्छ सिग्मा पनि दिन सक्नुहुन्छ त्यही नोटेसन भन्न खोजेको हामीले युज गर्ने नोटेसन यही नै राखौं किनभने बुकसँग पनि हामीले कम्प्लाई गर्नु पर्यो भोलि पर्सि बुक हेरेर कन्फ्युजन पर्नुहुन्छ होला तपाईले टाउ लेख्न पनि पाउनुभयो हैन तर अब नोटेसन आफ्नो हुन्छ सिमिलरली यो फेसमा y सँग परपेन्डिकुलर भएको फेसमा x तिर एउटा शियर आउने भयो र z तिर आउने भयो सिग्मा yx सिग्मा yz अथवा टाउ yx टाउ yz टाउ लेख्न पनि पाउनु भयो z सँग परपेन्डिकुलर भएको फेसमा दुईटा शियर कम्पोनेन्ट आउने भयो सिग्मा zy सिग्मा zx सिमिलरली यो अपोजिट फेसेसहरुमा पनि यस्तै शियर स्ट्रेसको कम्पोनेन्टहरु आउँछ इक्वल एन्ड अपोजिट भनेपछि यहाँ हेर्ने हो भने कतिवटा स्ट्रेस कम्पोनेन्टहरु आए त नर्मल स्ट्रेस कम्पोनेन्ट्स सिग्मा xx सिग्मा yy
सिग्मा zz र shear stress component sigma xy कतिवटा कम्पोनेन्ट आउने भयो 309 स्ट्रेस कम्पोनेन्ट्स र अर्को एउटा कुरा मैले भन्न के छुट्याएँ भने यो बडीमा जब फोर्सेस लाग्छ नि एक्सटर्नल लोडिङहरुले अथवा एक्सटर्नल फोर्सेस अप्लाई गरेका छन् त्यसपछि त्यसलाई के हुन्छ भनेदेखि यसको फ्री बडी डायग्राम बनाउँदा यसलाई अब दुईटा टाइप्स अफ फोर्सेसमा डिभाइड गर्न सकिन्छ एउटा टाइप हुन्छ सरफेस बडीज सरफेस फोर्सेस सरफेस बडीज हैन सरफेस फोर्सेस र बडी फोर्सेस अब यो नामले भने जस्तै those forces that apply on the surface of the body surface मा apply हुने फोर्सेस लाई surface forces भनियो बडी भित्र throughout the volume मा जुन एक्ट गर्छ जुन फोर्सेसहरु एक्ट गर्छन् तिनलाई बडी फोर्सेस भनियो अब सरफेस फोर्सेस मा के हुने भयो त हामीले लाउने जुन एक्सटर्नल फोर्सेसहरु छन् यी सबै सरफेस फोर्सेस मा आउने भयो हैन अथवा फोर्स पर युनिट लेन्थ जुन हामी निकाल्छौं त्यो जति पनि सरफेस मा एक्ट हुन्छ फोर्सेसहरु तिनलाई सरफेस फोर्सेस भनिन्छ र बडी फोर्सेस भनेको थ्रु आउट द भोल्युममा एक्ट गर्ने जस्तो ग्रेभिटेशनल फोर्स भयो म्याग्नेटिक फोर्स भयो हैन इनर्शिया फोर्सेसहरु भयो यी सबै फोर्सेसहरु के भयो त बडी फोर्स दे एक्ट थ्रु आउट द भोल्युम अफ द बडी सो अब कुनै स्ट्रेस कम्पोनेन्ट्सहरु हामीले निकाल्दा अब सरफेस फोर्सेसहरुको ले गर्दा आउने स्ट्रेसहरुको कम्पोनेन्ट त यो भयो बडी फोर्सेसहरुलाई हामीले के गर्न सक्छौं भने अब बडी फोर्सेसहरु कति अप्लाई भएका छन् हैन ग्रेभिटेशनल फोर्सेस म्याग्नेटिक फोर्सेसहरु यदि कन्सिडर गरिन्छ भने अथवा त्यसको इनर्शिया फोर्सेसहरु कुनै केसेसमा कन्सिडर गरिन्छ भने त्यस्तो केसेसमा आउने हो अब यसको कम्पोनेन्टलाई सिम्पली कसरी लेखिन्छ भने bx by and bz भनेपछि बडी फोर्सेस इन x y and z डाइरेक्सन्स पर युनिट भोल्युम बडी फोर्सेस पर युनिट भोल्युम bx by bz यसको कम्पोनेन्ट निकाल्नलाई हामीले सिम्पली के गर्न सक्छौं भने bx लाई भोल्युम यो एलिमेन्टको भोल्युमसँग मल्टिप्लाई गर्यो भने बडी फोर्सेस इन दैट पर्टिकुलर डाइरेक्सन अथवा x डाइरेक्सन हुन्छ अब यसको भोल्युमसँग कसरी मल्टिप्लाई गर्ने भने यो इन्फिनिटेसिमली स्मल भोल्युम हो भने यसको यो डाइमेन्सन कति हुने भयो त dz यो भनेको dx यो भनेको dy सो यसको भोल्युम कति हुने भयो dx dy dz यससँग बडी फोर्सेसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ त त्यो पर्टिकुलर डाइरेक्सनको अलङको बडी फोर्स आउँछ यो बडी फोर्स भनेको हामीले बी लाई किन डिफाइन गर्यौं भने हामीलाई ठ्याक्क थाहा छैन त्यो स्पेसिफिक प्रब्लम अनुसार बडी फोर्सेस कति लिएको छ त्यस अनुसार गरिन्छ हामी सरफेस फोर्सेसहरुमा बडी फोकस्ड हुन्छ मैले हैन सरफेस फोर्सेसहरु जुन अप्लाई भएका छन् त्यसले गर्दा आउने जुन स्ट्रेस डेभलप भएको छ त्यसमा हामी बडी इन्ट्रेस्टेड हुन्छौं सो हामीले कतिवटा स्ट्रेस कम्पोनेन्ट पायौं त 9 स्ट्रेस कम्पोनेन्ट्स यसलाई हामीले के लेख्न सक्छौं मैट्रिक्स फर्ममा लेख्न सक्छौं these 9 stress components can be tabulated in array form or matrix form तो x फेज को कंपोनेंट ला लेखियो त्यसपछि y फेज को कंपोनेंट ला लेख्ने y y भनेको यहाँ आउने भयो z z भनेको यहाँ आउने यहाँ के आउने भयो त y सँग x y प्लेनमा z तिर
सिम्पली z को परपेन्डिकुलर प्लेनमा x तिर, z को परपेन्डिकुलर प्लेनमा y तिर। यसलाई एरे फर्ममा ट्याबुलेट गरेर लेखियो भने यस्तो भइरहेको छ। यो t लाई के भन्न पाइयो त? We can call this stress tensor. यसलाई के भन्न पाइयो? Stress tensor. एरे फर्ममा लेखिएको छ भेक्टर्सहरूलाई, स्ट्रेस कम्पोनेन्ट्सहरूलाई। अब यसमा हामीले अघि के भनेको थियौँ त? म्याग्निट्युड, डाइरेक्सन र प्लेन, हैन? म्याग्निट्युड र डाइरेक्सन त छँदैछ यहाँ। यहाँ म्याग्निट्युड र डाइरेक्सन सबैको छ र एउटा एक्टिङ प्लेन पनि छ। कुन प्लेनमा एक्ट गर्दैछ त्यस अनुसारको एक्टिङ प्लेन पनि छ। भनेपछि हामीले 9वटा स्ट्रेसको कम्पोनेन्ट निकाल्यौँ इन 3 परपेन्डिकुलर डाइरेक्सन्स। कार्टेशियन कोअर्डिनेटको 3 परपेन्डिकुलर एक्सिसको अबाउट आउने स्ट्रेसको कम्पोनेन्ट्सहरू 9वटा कम्पोनेन्टहरू हुन्छन्। 3वटा नर्मल कम्पोनेन्ट र 6वटा सियर कम्पोनेन्ट हुन्छन्। अब यो कुनै कुनै केसेसमा सिमेट्रिक पनि हुन्छन् हैन यो सियर कम्पोनेन्टहरू, तर त्यो स्पेसिफिक केसेसहरू हुन्। हामी जेनरल केसेसको लागि लिएर हिँड्छौँ। भनेपछि हामी यो 9वटै स्ट्रेस कम्पोनेन्टलाई लिएर हिँड्छौँ। अब यो त परपेन्डिकुलर, यो कुन प्लेनको हो भने कोअर्डिनेट एक्सिससँग परपेन्डिकुलर रहेका प्लेनहरूको अबाउट, हैन? यो कोअर्डिनेट एक्सिससँग सबै प्लेनहरू परपेन्डिकुलर छ, त्यो प्लेनको अबाउटको हो। अब सधैँ यो परपेन्डिकुलर प्लेनमै निकाल्नुपर्छ भन्ने त छैन नि। कुनै एउटा र्यान्डम आर्बिट्रेरी प्लेनमा पनि त निकाल्नु पर्न सक्छ हामीलाई। हो, कुनै र्यान्डम आर्बिट्रेरी प्लेनमा लाग्ने स्ट्रेसको कम्पोनेन्टहरू के हुन्छन्, त्यो हामी कसरी निकाल्छौँ त्यो हेरौँ। Stress acting on arbitrary plane. अब आर्बिट्रेरी प्लेन भन्नुको अर्थ त्यसको ओरिएन्टेसन हामीलाई थाहा छैन। कुनै र्यान्डम थीटा एंगलमा बसिरहेको छ त्यो प्लेन, त्यो प्लेनमा लाग्ने डेभलप हुने स्ट्रेसेसहरू हामीलाई निकाल्नु पर्ने छ। अब त्यो हामी निकाल्छौँ यो नर्मल स्ट्रेस कम्पोनेन्ट्सकै रेस्पेक्टमा निकाल्छौँ, तर त्यसको एउटा अब सर्टेन फर्मुला डिराइभ गर्नु पर्यो हामीले। हामीसँग एउटा प्लेन छ, यो ओरिएन्टेसन अलि नमिलेको होला, एकछिन। अलिक कन्फ्युजन हुन सक्छ होला यो। एउटा प्लेन छ हामीसँग, है यो प्लेन भनेको एबीसी प्लेन छ। एबीसी प्लेन छ हामीसँग। ओ भनेको हाम्रो यहाँ सेन्टर भयो। एबीसी भनेको एउटा टेट्राहेड्रल फर्म भइरहेछ यहाँ, हैन? ओएबीसी हेर्नुभयो भने एउटा टेट्राहेड्रल फर्म हुन्छ। यो एक्स डाइरेक्सन, यो वाई डाइरेक्सन, यो जेड डाइरेक्सन।
यो प्लेनमा यहाँ भित्रको मैले यसलाई मेट्छु, यसले कन्फ्युजन दिन्छ। त्यो तपाईहरुले डाइरेक्सन बुझ्नु होला, त्यो कन्फ्युजिङ हुन्छ भनेर मेटेको है मैले। यो प्लेनमा सिग्मा p भन्ने स्ट्रेस डेभलप भएको छ है। कुनै एउटा आर्बिट्रेरी प्लेन p मा p भन्ने एउटा प्लेन छ, त्यसको हामीलाई डाइरेक्सन कोसाइन्स थाहा छ। त्यो प्लेनमा एउटा सिग्मा p भन्ने स्ट्रेस लागेको छ सर्टेन डाइरेक्सनमा। त्यो डाइरेक्सन पनि हामीलाई अहिले अब थाहा हुन्छ हामीलाई। पहिला नि ठाउँ सानो हो क्या। अब अघि जुन हामीले स्ट्रेसको कम्पोनेन्ट्सहरु हेरेका थियौं हैन, x तिर लाग्ने स्ट्रेस कम्पोनेन्ट्स, y तिर लाग्ने स्ट्रेस कम्पोनेन्ट र z तिर लाग्ने स्ट्रेस कम्पोनेन्ट भनेपछि त्यसमा त्यसलाई हामीले भेक्टर फर्ममा यसरी लेख्न सक्छौं। यहाँ डाइरेक्सन देखाएर गर्दा सजिलो होला तपाईहरुलाई। यहाँ लेख्दा यो x मा लाग्ने फेस, x फेसमा लाग्ने, x को परपेन्डिकुलर फेसमा लाग्ने कम्पोनेन्ट्सहरुलाई हामीले केले डिनोट गर्यौं त? सिग्मा x ले डिनोट गर्यौं। y को परपेन्डिकुलर फेसमा लाग्नेलाई सिग्मा y ले डिनोट गर्यौं र z को परपेन्डिकुलरमा लाग्नेलाई सिग्मा z ले। अनि सिग्मा x लेख्दा i डाइरेक्सन तिर अथवा x डाइरेक्सन तिर सिग्मा xx आउँछ, j डाइरेक्सन तिर xy आउँछ र k डाइरेक्सन तिर xz आउँछ हैन। भनेपछि हामीले सिग्मा x लाई कति लेख्न सक्छौं त? सिग्मा xx i सिग्मा xy j प्लस सिग्मा xz k। ठीक छ। सिमिलरली हामी सिग्मा y र सिग्मा z पनि लेख्न सक्छौं। सिग्मा y कसरी लेख्न सकियो त? सिग्मा yx i, यहाँ हेर्नु त i तिर yx छ, ठीक छ। सिमिलरली z कम्पोनेन्टमा हामी लेख्न सक्छौं x तिर आउने zx, i तिर आउने, j तिर जाने zy र k तिर आउने zz कम्पोनेन्ट। यो i j र k के भयो त? I, j and k are unit vectors along x, y and z axis। अब युनिट भेक्टरलाई क्यापले दिनुपर्ने हो, मैले भेक्टरको डाइरेक्सन दिएँ है। I, j and k are unit vectors along x, y and z axis। अघि हामीले युनिट भेक्टरको कुरा गरेका थियौं, तिनै युनिट भेक्टर हो। र अर्को हामीले यहाँ के भनेका छौं भने सिग्मा p acts on a plane p। कुनै एउटा आर्बिट्रेरी प्लेन छ p, त्यसमा सिग्मा p एक्ट गर्दैछ। त्यो सिग्मा p प्लेनको, त्यो सिग्मा p प्लेनसँग हामीले एउटा नर्मल जान्छ है, नर्मल टु द प्लेन। यो प्लेनसँग एउटा नर्मल जाने होला, जसरी तपाईहरुले अब बुझिराख्नु त भएको छ नि, कन्फ्युज हुनु भएको छ कि? यहाँ भिडियोमा देख्नुभयो भने यो 3 परपेन्डिकुलर एक्सिसमा एउटा यस्तो आर्बिट्रेरी प्लेन गएको छ हैन। यो प्लेनमा कुनै एउटा सर्टेन एंगलमा सिग्मा p लागेको छ र त्यो सिग्मा p मा शेयर भएको बेला देखिन्न कि क्या? एउटा यस्तो आर्बिट्रेरी प्लेन छ है। यो प्लेनको सर्टेन एंगलमा एउटा फोर्स लागेको छ। अब यो फोर्सलाई हामीले के गर्नु पर्यो त? यो प्लेनसँग अलाइन गर्नलाई यसको नर्मलको ओरिएन्टेसन थाहा हुनु पर्यो हामीलाई। प्लेनसँग आउने नर्मलको ओरिएन्टेसन थाहा हुनुपर्छ, अनि बल्ल हामी त्यो सिग्मा p लाई, त्यो सिग्मा p जता भए पनि त्यो हाम्रो सरकारको कुरा भएन। यदि हामीलाई त्यसको नर्मल कम्पोनेन्टको
डिरेक्सन कोसाइन्स थाहा छ भने त्यसको अबाउट हामीले सिग्मा पीलाई रिजल्भ गर्न सक्छौँ हैन। त्यही गर्छौँ हामी अहिले। भनेपछि हामीसँग एउटा र्यान्डम प्लेन छ, आर्बिट्रेरी प्लेन, त्यसमा लाग्ने सिग्मा पी छ र त्यसको नर्मलको डिरेक्सन कोसाइन्स हामीसँग छ। त्यो डिरेक्सन कोसाइन्स के हुन्छ भनेर अहिले मैले भन्छु। के हो एउटा प्लेन छ पी, त्यसमा लाग्ने सिग्मा पी छ र त्यसको नर्मल एन। त्यो नर्मल एन को वेक्टर, त्यो एन वेक्टरलाई हामी कसरी लेख्न सक्छौँ भने एलआई एमजे एनके, where LMN is the direction cosine of n, normal को direction cosine, र IJK भनेको युनिट वेक्टर अलङ XYZ। यो त अघि मैले भनिसकेँ। डाइरेक्सन कोसाइन्स भनेको त थाहा होला तपाईहरुलाई। के हो भन्नु त डाइरेक्सन कोसाइन्स भनेको? Cosine of the angle made by the plane, normal of plane to the mutual perpendicular axis. कुनै पनि भेक्टर यो नर्मल हो भने यसले तीनवटै एक्सिस सँग बनाएको यो एंगल छ, x सँग बनाएको, y सँग बनाएको र z सँग बनाएको थीटा छ हामीसँग है। भनेपछि LMN के लेख्न पाइयो त? कोसाइन अफ एंगल्स cos थीटा x cos थीटा y cos थीटा z। यो त थाहा छ सबैलाई। भनेपछि नर्मल को यो प्लेनमा आउने नर्मल भेक्टर Li mj plus nk, Lmn is the direction cosine of unit vector n र ijk is unit vector along x y र z axis। यो केसमा के हुन्छ भन्दाखेरि यो Lmn भनेको एरियाको रेशियो पनि हुन्छ है। Lmn भनेको एरियाको रेशियो भन्दाखेरि L भनेको यो OAC by ABC को एरिया, यो एरिया बाई यो एरिया को रेशियो L हुन्छ। M भनेको y तिर लाग्ने एरिया OBC by ABC हैन, र N भनेको Z एक्सिस तिर लाग्ने एरिया भनेको O एरिया को रेशियो OBC भनेको तलको एरिया डिवाइडेड बाई ABC को रेशियो र N भनेको OAB बाई ABC को रेशियो। यो केसमा अब एरिया यो प्लेनको एरियाको रेशियो लिनुभयो भने Lmn आउँछ, अथवा कोसाइन अफ एंगल्स लिए पनि Lmn आउँछ। So we can write, अब हामीले सिग्मा p लाई के लेख्न पाइयो त? यो कसरी लेख्न पाएँ भने यहाँ मैले तपाईहरुलाई कम्पोनेन्ट देखाउँछु है।
अघि जुन हामीले सिग्मा एक्स हेऱ्यौं त्यो एक्स सँग परपेन्डिकुलर हुने फेसमा हुन्छ सिग्मा एक्स, वाई सँग परपेन्डिकुलर हुने फेसमा सिग्मा वाई, यो पछाडितिर जान्छ र जेड सँग परपेन्डिकुलर हुने फेसमा सिग्मा जेड कम्पोनेन्ट हैन। यसकै तीनवटा कम्पोनेन्ट्सहरु छन् यो भर्खर हामीले हेरेको। अब अघि हामीले के डिफाइन गरेका थियौं भने पोजिटिभ एक्स तिरलाई हामी पोजिटिभ मान्छौं, पोजिटिभ वाई तिरलाई पोजिटिभ मान्छौं र पोजिटिभ जेड तिरको लागि जतातिर जेड एक्सटेन्ड हुन्छ त्यो सबैलाई उल्टो भयो क्या, जेड वाई उल्टो भयो। यो सिग्मा जेड हुन्छ, यो सिग्मा वाई हुन्छ है। अब यसलाई हामीले साइन कन्भेन्सन अघिको हेरेर नेगेटिभ लेखेको हो, तर यहाँ मैले तपाईहरुलाई खासमा त्यसको भ्यालु मात्र देखाउन खोजेको सिग्मा एक्स सिग्मा वाई। अब सिग्मा एक्स सिग्मा वाई र सिग्मा जेड यो भनेको एक्स तिरको कम्पोनेन्ट सिग्मा एक्स, वाई तिरको कम्पोनेन्ट सिग्मा वाई, जेड तिरको कम्पोनेन्ट सिग्मा जेड र एलएमएन भनेको यसको नर्मलको डाइरेक्सन कोसाइन। यो डाइरेक्सन कोसाइन छ भने हामीसँग हामी यसको कम्पोनेन्टलाई सिम्पली एल सिग्मा एक्स भनेर लेख्न सक्छौं, किनभने हामीले त्यसैलाई रिजल्भ गर्ने त हो नि कस दिएर हैन। त्यसैले हामीले यसलाई सिम्पली एल सिग्मा एक्स भनेर लेख्न सक्छौं। र अब सिग्मा पी को दुईटा नोटेसन हुने भयो, एउटा त यो भयो, अर्को यसको आफ्नै कम्पोनेन्टहरु हुन्छ तीनवटा एक्स वाई जेड मा। कस्तो कम्पोनेन्ट हुन्छ भनेदेखि सिग्मा पी को सिग्मा पी छ भने हामीले के गर्न सक्छौं त एकछिन यहाँबाट अलि बुझ्न क्लियर होला। यहाँ सिग्मा पी छ भने यो डायगोनली यसको तीनवटा कम्पोनेन्ट हुन्छ, एउटा एक्स तिरको, एउटा वाई तिरको सिग्मा पी वाई, अर्को जेड तिरको अथवा यो कम्पोनेन्ट भनौं सिग्मा पी जेड। यता एक्स यता वाई र यता जेड छ भने हामीले के लेख्न पायौं त एक्स तिरको कम्पोनेन्टलाई सिग्मा पी एक्स, वाई तिरको कम्पोनेन्टलाई सिग्मा पी वाई, जेड तिरको कम्पोनेन्टलाई सिग्मा पी जेड। अघि जसरी हामीले एउटा भेक्टरलाई ब्रेकडाउन गरेका थियौं त्यसको कम्पोनेन्ट्सहरुमा त्यसरी पनि लेख्न पाइयो होला इन टर्म्स अफ प्रोजेक्सन। हामीले तीनवटै परपेन्डिकुलर एक्सिसमा प्रोजेक्ट गरेको यो भेक्टरलाई इन टर्म्स अफ प्रोजेक्सन्स पनि लेख्न पाइयो। सिग्मा px I where I is unit vector, j पनि unit vector, k पनि unit vector, I, j and k are unit vectors along x, y and z axis। अब यहाँ हामीसँग के इक्वेसन छ हेरौं त। एउटा यो इक्वेसन भयो, अर्को यो इक्वेसन भयो र एउटा अघि हामीले यता लेखेका थियौं, यो पनि यतै लेख्नु पर्ने हो खासमा, यो लेखेका थियौं नि। यो तीनवटा इक्वेसन, यो इक्वेसन र यो इक्वेसन। अब यहाँबाट हामीले के लेख्न सक्छौं भने यो सिग्मा एक्स लाई यहाँ राखियो भने यो सिग्मा एक्स को तीनवटा कम्पोनेन्ट आउँछ, सिमिलरली सिग्मा वाई को तीनवटा कम्पोनेन्ट आउँछ, सिग्मा जेड को तीनवटा कम्पोनेन्ट आउँछ। त्यसले हामीलाई के दिन्छ त यहाँ हामीसँग के छ सिग्मा पी, मैले यो इक्वेसनलाई लेखेँ इक्वेसन 2 लाई एल सिग्मा एक्स प्लस एम सिग्मा वाई प्लस एन सिग्मा जेड छ है। सिग्मा पी भनेको के हो त प्रोजेक्सनको टर्म्समा हामीले यो लेख्न सक्छौं र राइट साइडमा यो सिग्मा एक्स सब्स्टिट्युट गर्यो भने एल, अब यसको तीनवटा कम्पोनेन्ट आउँछ आइजेके को टर्म्समा, एम सिग्मा वाई को तीनवटा कम्पोनेन्ट आइजेके को टर्म्समा, एन सिग्मा जेड को तीनवटा कम्पोनेन्ट आइजेके को टर्म्समा है। त्यति लेख्न पाइन्छ। अब राइट साइडमा हामी के गर्छौं भने
यहाँ आई जे के को टर्म्समा आयो, यहाँ पनि आई जे के को टर्म्समा आयो, यहाँ पनि आई जे र के को टर्म्समा आयो। अब आई आई भएको सबैलाई सँगै राख्ने भनेपछि यहाँ के मैले पुरै लेख्नु क्या हो, बुझिराख्नु त भएको छ नि तपाईहरुले कि मैले मात्र बोलिरहेको छु। ठीक सर। यसलाई यहाँ सब्स्टिट्युट गर्यो है, सिग्मा xxi सिग्मा xyj सिग्मा xz के आउँछ हैन। सिमिलरली यहाँ सिग्मा yxi सिग्माyyj सिग्मा yz के आउँछ र यहाँ पनि ij को कम्पोनेन्ट आउँछ। भनेपछि यहाँ हामी के गर्छौं, i यो तीनटामा छ, i भएको एक ठाउँमा लेख्छौं, l टाइम्स सिग्मा xxi आउँछ यहाँबाट प्लस m टाइम्स, अब यो फर्स्ट भनेको सिग्मा yx हो, सिग्मा yxi आउँछ प्लस अब यहाँबाट हेर्ने भने n टाइम्स सिग्मा zxi आउँछ हैन। i को कम्पोनेन्टलाई l सिग्मा xx प्लस m सिग्मा yx प्लस n सिग्मा zx, मैले i लाई मात्र लिए, j र k मा पनि यस्तै गर्न सकिन्छ। यहाँ हामी के गर्न सक्छौं, यो दुईटा इक्वल छ भने यो i को कोएफिसिएन्टलाई इक्वेट गर्न पाइयो हैन। i को कोएफिसिएन्टलाई इक्वेट गर्ने हो भने यहाँ के लेख्न पाइन्छ त, सिग्मा px इज इक्वल टु l सिग्मा xx प्लस m सिग्मा yx प्लस n सिग्मा zx। त्यस्तै अब जे को कम्पोनेन्टहरुलाई एक ठाउँमा राखेर योसँग इक्वेट गर्नुभयो भने सिग्मा py इज इक्वल टु l सिग्मा xy प्लस m सिग्मा yy प्लस n सिग्मा zy आउँछ र के कम्पोनेन्टहरु, यो तीनवटा के कम्पोनेन्टहरु एक ठाउँमा राखेर यो कोएफिसिएन्टसँग इक्वेट गर्नुभयो भने सिग्मा pz इज इक्वल टु l सिग्मा xz प्लस m सिग्मा yz प्लस n सिग्मा zz, यो तीनवटा इक्वेसन छ। अब अगाडिको हामीलाई केही चाहिदैन, हामीले सम्झिने भनेको यो तीनटा हो। भनेपछि कुनै पनि एउटा आर्बिट्रेरी प्लेनमा सिग्मा p भन्ने स्ट्रेस लागेको छ भने त्यसको हामी तीनवटा कम्पोनेन्टलाई कसरी लेख्न सक्छौं, हामीलाई के थाहा हुनु पर्यो त, नर्मल कम्पोनेन्ट अफ स्ट्रेसेस 9 वटा र त्यसको नर्मल त्यो प्लेनको नर्मलको डाइरेक्सन कोसाइन। भनेपछि हामीलाई के थाहा हुनु पर्यो, component of stresses नर्मल कम्पोनेन्ट अफ स्ट्रेसेस, जुन हामीले तीनवटै एक्सिससँग जुन नर्मल फेसेसहरुमा लाग्ने स्ट्रेसको कम्पोनेन्ट छ त्यो, र डाइरेक्सन कोसाइन अफ नर्मल टु द प्लेन। यति दुईटा कुरा थाहा छ भने हामी त्यो स्ट्रेसको तीनवटा कम्पोनेन्ट लेख्न सक्छौं। क्लियर छ? कुनै पनि एउटा आर्बिट्रेरी प्लेनबाट पास हुने नर्मलको डाइरेक्सन कोसाइन यदि थाहा छ भने र हामीलाई नर्मल कम्पोनेन्ट्स अफ स्ट्रेस यो जुन छ 9 कम्पोनेन्ट अफ स्ट्रेस, यो यति कुरा थाहा छ भने हामीले के गर्न सकिन्छ त, कुनै पनि आर्बिट्रेरी प्लेनमा लाग्ने स्ट्रेसको कम्पोनेन्टहरुलाई डिराइभ गर्न सकिन्छ। क्लियर छ गुरु? सर है ल, यो त भयो तीनवटा कम्पोनेन्ट अलङ एक्स वाइ जेड। यहाँ हामीले फरक के बुझ्नुपर्छ भनेदेखि अघि जुन मैले प्लेन बनाएँ नि, यहाँ सिग्मा पी भन्ने एउटा स्ट्रेस लागेको छ, यो सिग्मा पी को तीनवटा कम्पोनेन्ट अलङ कोअर्डिनेट एक्सिस, सिग्मा px सिग्मा py सिग्मा pz। ठीक, यो तीनवटा निकालेको हामीले के हो त, अलङ कोअर्डिनेट एक्सिससँग प्यारलल हुने कम्पोनेन्टहरु। क्लियर छ? अर्को कम्पोनेन्ट के पनि हुन्छ भनेदेखि यसको एउटा प्लेन छ भने मैले अब कोअर्डिनेट एक्सिस बनाइन, यो प्लेनको एउटा नर्मल छ,
र सिग्मा पी लागेको छ। एउटा के हुन्छ भन्दाखेरि यसको नर्मल कम्पोनेन्ट पनि हुन्छ र ट्यान्जेन्शियल कम्पोनेन्ट पनि हुन्छ। सिग्मा पीएन र सिग्मा पीएस अघि जसरी हामीले हेरेका थियौँ, यो 3 परपेन्डिकुलर कम्पोनेन्ट्स भनेको छुट्टै कुरा हो। त्यो एक्स सँग प्यारल, वाई सँग प्यारल र जेड सँग प्यारल हुने कम्पोनेन्ट हो। अर्को एउटा कम्पोनेन्ट, अर्को दुई कम्पोनेन्ट के पनि निकाल्न सकिन्छ भने नर्मल र ट्यान्जेन्शियल अथवा शियर कम्पोनेन्ट। यो दुईटाको फरक त बुझिराख्नु भएको छ नि तपाईहरुले। 3 परपेन्डिकुलर कम्पोनेन्ट्स र नर्मल र शियर कम्पोनेन्ट्समा के फरक छ भन्ने कुरा। अब नर्मल कम्पोनेन्ट हामीले कसरी निकाल्न सक्छौं भने हामीसँग युनिट भेक्टर छ। युनिट भेक्टरको फाइदा नै त्यही हो। फाइदा नै के हो भनेदेखि कुनै पनि भेक्टरलाई हामीले युनिट भेक्टरसँग मल्टिप्लाई गर्यौं भने त्यसले के दिन्छ त त्यो युनिट भेक्टरको डाइरेक्सनको अलोङको कम्पोनेन्ट। भन्नुको अर्थ इफ वी have unit vector along x axis i cap छ भने हामीले सिम्पली यो p भेक्टरलाई i cap सँग मल्टिप्लाई गर्यौं भने यसले के दिन्छ त यसको कम्पोनेन्ट अलोङ यो एक्सिस दिन्छ। भेक्टर क्याल्कुलेसनको यो एउटा फाइदा हो। भनेपछि हामीसँग नर्मल जुन प्लेनको नर्मलको युनिट भेक्टर छ, हैन? नर्मल टु द प्लेनको युनिट भेक्टर छ। सिम्पली हामीले सिग्मा पी लाई एन सँग डट प्रोडक्ट गर्यौं भने के हुन्छ त सिग्मा पी को नर्मल कम्पोनेन्ट दिन्छ हामीलाई। भेक्टर क्याल्कुलेसनको यो एउटा ठूलो फाइदा। भनेपछि नर्मल कम्पोनेन्ट अफ सिग्मा पी इज सिग्मा पी डट एन। अब एन यहाँ छ, सिग्मा पी को तीनवटा कम्पोनेन्टहरु यहाँ छन्, त्यो सबै मल्टिप्लाई गरेर लेख्दा मैले तपाईहरुलाई लास्ट रिजल्ट मात्र लेख्छु। Twice mn sigma yz plus twice ln sigma xz plus twice lm sigma xy। अर्को सम्झिनु पर्ने कुरा यो, कुनै पनि आर्बिट्रेरी प्लेनको हामीलाई सिग्मा पी अथवा त्यो कुनै एंगलमा लागेको एउटा स्ट्रेस हामीलाई थाहा छ भने त्यसको नर्मल कम्पोनेन्ट कति हुन्छ त l स्क्वायर सिग्मा xx m स्क्वायर सिग्मा yy n स्क्वायर सिग्मा। यो पनि हामीले के गरेका छौं नर्मल स्ट्रेसको कम्पोनेन्टको टर्म्समा यसलाई रिजल्भ गर्यौं। भनेपछि हामीलाई कुनै एउटा आर्बिट्रेरी प्लेनमा लाग्ने सिग्मा पी दिएको छ भने त्यसको हामी नर्मल कम्पोनेन्ट डाइरेक्टली लेख्न सक्छौं। अब है 2mn छ सिग्मा yz, 2ln छ xz र l र m भएको ठाउँमा xy। योले सम्झिन नि सजिलो। x सँग बनाउने एंगलको कसलाई l भनिन्छ, y सँग बनाउने एंगलको कसलाई m भनिन्छ। त्यसैले सिग्मा xy छ भने lm लेख्ने, yz छ भने mn लेख्ने, zx छ भने ln लेख्ने। अब अर्को सम्झिनु पर्ने फर्मुला हामीले यो हो है। यहाँसम्म के कन्फ्युजन छ भने भन्नु। एकचोटि फेरि भनिदिनु हजुर। एकचोटि फेरि भन्दिने। यहाँ हामीले के गर्यौं भने म एकचोटि सर रिभाइज गर्छु है। अहिलेसम्म हामीले के गर्यौं भने हामीसँग तीनवटा परपेन्डिकुलर एक्सिसहरु छन्। त्योभन्दा पहिला हामीले के गर्यौं कुनै पनि एउटा पोइन्टमा लाग्ने स्ट्रेसको कम्पोनेन्टहरु निकाल्यौं हैन। कुनै पोइन्टमा लाग्ने स्ट्रेसको कम्पोनेन्टहरु कसको रेस्पेक्टमा निकाल्यौं त तीनवटै परपेन्डिकुलर एक्सिसको रेस्पेक्टमा। यता x यता y र यता z छ भने यता y है। एउटा पोइन्ट छ O हैन, त्यो पोइन्टमा लाग्ने स्ट्रेसको कम्पोनेन्टहरु। अब यसलाई के भन्यौ त नर्मल कम्पोनेन्ट अफ स्ट्रेस। नर्मल कम्पोनेन्ट अफ स्ट्रेस किन भन्यो भने x एक्सिस सँग नर्मल प्लेन, y एक्सिस सँग नर्मल प्लेन, z एक्सिस सँग नर्मल प्लेन।
यसको 9 वटा कम्पोनेन्ट्स हामीले निकाल्यौं है सिग्मा xx सिग्मा y सिग्मा zz सिग्मा zx zy xz यो सबै 9 वटा कम्पोनेन्ट अघि भर्खर हामीले निकाल्यौं है अब यो त के हो नर्मल कम्पोनेन्ट अफ स्ट्रेस अब सधैँ हामीलाई एक्सिस सँग परपेन्डिकुलर प्लेनमै स्ट्रेस निकाल्नु पर्ने हुँदैन नि र्यान्डम प्लेनहरुमा पनि निकाल्नु पर्न सक्छ त्यसैले हामीले के गर्यौं त एउटा र्यान्डम प्लेन लियौं है आर्बिट्रेरी प्लेन यस्तो एउटा आर्बिट्रेरी प्लेन लियो है यो टेट्राहेड्रल जस्तो फर्म भयो ओ यहाँ छ एबीसी गरेर हामीले यो काटिएको प्लेन भनौं न एउटा यसलाई नाइफले हामीले के गर्यौं त यहाँबाट काट्दियौं इन्क्लाइनमा काटेर अनि बाँकी रह्यो यो यहाँ अब कुनै एउटा सिग्मा पी भन्ने स्ट्रेस लागेको छ एउटा पोइन्टमा सिग्मा पी भन्ने स्ट्रेस लागेको छ यो पोइन्टको लोकेसन एंगल साइनल केही थाहा छैन हामीलाई सिग्मा पी स्ट्रेस लागेको छ हामीलाई थाहा के छ भन्देखि यो प्लेनको नर्मल यो प्लेनसँग परपेन्डिकुलर एउटा भेक्टर जान्छ हैन यो प्लेनको परपेन्डिकुलर भेक्टरको हामीलाई युनिट भेक्टर थाहा छ जसमा l m र n भनेको के हो डाइरेक्सन कोसाइन अफ द नर्मल यो नर्मलले x y र z सँग बनाएको एंगलको कोसाइन ठीक छ x सँग बनाएको एंगलको कोसाइन cos थीटा x भनेको l cos थीटा y भनेको m cos थीटा z भनेको n र i j k भनेको युनिट भेक्टर अलोङ i j and k ठीक छ सर त्यही नर्मल मान्छे थियो र अनि त्यो नर्मल स्ट्रेस एउटै डाइरेक्सनमा हुन्छ होला नि सर तपाईले एंगल भन्नुभयो कुन नर्मल स्ट्रेस यो भन्नुभयो सर त्यो प्लेनको नर्मलसँग र यान एउटै डाइरेक्सनमा हुन्छ होला नि त्यो एंगल जस्तो देखियो त नर्मल उतातिर यो मैले यो यसको देखाउने मात्र बिग्रेको पक्नु है म अलि राम्ररी देखाउन खोज्छु यसमा यो नर्मल भनेको यता आयो है अघि जुन मैले नर्मल स्ट्रेसेस भनेको थिएँ नि यो यस्तो x सँग प्यारलल छ भने y सँग प्यारलल छ भने सिग्मा y र z सँग प्यारलल छ भने सिग्मा z x y z यो भनेको x सँग प्यारलल यो भनेको y सँग प्यारलल z सँग प्यारलल जसलाई हामीले नर्मल स्ट्रेस अघि भन्यौं नि यो 9 वटा कम्पोनेन्ट जुन निकाल्यौं त्यो x y z सँग प्यारलल हुनु पर्यो तर यो नर्मल भनेको त यो प्लेन नै एंगलमा छ हैन यो प्लेन एंगलमा राखिएको छ भने यसको नर्मल भनेको त अब यो तीनवटैसँग प्यारलल हुँदैन नि यो त कता हुन्छ यो प्लेन ठ्याक्क तल थियो भने y सँग कोइन्साइड गर्थ्यो ठ्याक्क yx प्लेनमा y के रे zy प्लेनमा थियो भने योसँग कोइन्साइड गर्थ्यो हैन xz प्लेनमा थियो भने y सँग कोइन्साइड गर्थ्यो तर यो तीनवटैसँग एंगल बनाछ नि यो प्लेनले हाम्रो जुन एबीसी आर्बिट्रेरी प्लेन छ त्यसले त तीनवटै परपेन्डिकुलर एक्सिस सँग एंगल बनाएको छ भनेपछि त्यसको नर्मल त कुनैसँग प्यारलल हुन भएन नि हजुर सर यसको नर्मलको हामीलाई युनिट भेक्टर थाहा छ हामीले के गर्यौं भने सिग्मा p को x y र z को कम्पोनेन्ट निकाल्यौं x y z कम्पोनेन्ट भनेको सिग्मा p यदि यो हो भने एउटा x एक्सिस सँग प्यारलल हुने कम्पोनेन्ट y एक्सिस सँग प्यारलल हुने कम्पोनेन्ट र z एक्सिस सँग प्यारलल हुने कम्पोनेन्ट यो तीनवटा कम्पोनेन्ट निकाल्यौं यहाँ अगाडि फर्मुलामा अर्को के निकाल्यौं भने फरक के बुझ्नुपर्छ हामीले यहाँ यो प्लेन छ भने प्लेनको एउटा नर्मल छ हैन यो नर्मल भनेको x सँग प्यारलल पनि छैन y सँग पनि छैन z सँग पनि छैन भनेपछि यो सिग्मा p को अर्को पनि कम्पोनेन्ट निकाल्न सकिन्छ अलोङ द नर्मल र अर्को भनेको टेन्जेन्शियल कम्पोनेन्ट भनेको अलोङ द सर्फेस अलोङ द नर्मल र अलोङ द सर्फेस ठीक छ थ्री परपेन्डिकुलर डाइरेक्सन्स भनेको एउटा कुरा हो x र y z x y र z को प्यारलल र नर्मल कम्पोनेन्ट भनेको अर्को कुरा हो
भनेपछि त्यो प्लेनसँग नर्मल भएको कम्पोनेन्टलाई हामीले नर्मल भन्यौँ र XYZ सँग प्यारलल हुने कम्पोनेन्टलाई भनेपछि 5 वटा कम्पोनेन्ट निकाल्यौँ यो XYZ सँग प्यारलल हुने कम्पोनेन्ट र नर्मल र शियर कम्पोनेन्ट ठिक छ सर त्यहाँनिर PX PY PZ छ नि सर त्यसमा PX को ठाउँमा PX इक्वल टु सिम्पली त्यो सिग्मा XX प्लस टाउ YX प्लस Z टाउ ZX जोड्दै हुन्छ होला नि सर तीनवटा कसरी हुन्छ त्यो सर त्यसको त्यो प्लेनको मानौ हामीले x एक्सिस को कम्पोनेन्टहरु लिन खोज्यौं भनेपछि त्यो प्लेनको x एक्सिस तिर त्यो प्लेनलाई प्रोजेक्ट गर्ने हो भने त्यो x एक्सिस नै हो नि सर त्यो प्लेन त्यसको प्रोजेक्सन भनेको x एक्सिस नै प्लेन हो अनि त्यसको x एक्सिसमा लाग्ने स्ट्रेसहरु फोर्स पर युनिट एरिया गर्दाखेरि त त्यही स्ट्रेसहरु जोडे हुन्छ होला नि पक्कै तपाईको कुराको आन्सर दिन्छु है यो प्लेन परपेन्डिकुलर टु x एक्सिस है यसमा लाग्ने सिग्मा xx सिग्मा xy र सिग्मा xz छ है मैले एउटा साइडको मात्र लेखेँ र अर्को प्लेन भनेको हामीले कुन लेछौं त यस्तो एउटा प्लेन लेछौं यो ढिक्कालाई ठ्याक्क काटेर यो ठाउँमा हैन यो प्लेनको नर्मल एउटा नर्मल आउँछ नि यहाँ हैन हामीले यो प्लेनमा एउटा आर्बिट्रेरी स्ट्रेस सिग्मा p लेछौं अब तपाईले के भन्दै हुनुहुन्छ भने सिग्मा p को xy तिर आउने कम्पोनेन्टलाई हामीले सिम्पली सिग्मा x लेखे हुन्छ त्यो भन्न खोज्नु भएको x को सिग्मा xx प्लस सिग्मा yx प्लस सिग्मा zx यो तीनवटै जोडेर हैन जसलाई हामीले सिग्मा x भनेछौं त्यो लेख्न पाइन्छ भनेर भन्नु तर यति सजिलै पाइन्छ र हामीले 2 डाइमेन्सनलमा म तपाईलाई यसको एनालोजी देखाउँछु है यो सिग्मा x हो मानौं यो सिग्मा y हो मानौं ठीक छ सर सिग्मा p हो मानौं ठीक छ अब यो सिग्मा p को x कम्पोनेन्टलाई हामीले सिग्मा x लेख्न सक्छौं त सक्दैनौं नि सिग्मा p cos थीटा लेख्नु पर्यो नि तपाईले लेखेको देखिया छैन सर ब्ल्याक युज गर्दा हुन्छ नि सर पक्नु है मैले अलि जुम आउट बढी गरे त्यही भएर होला अब देखियो सर देखियो मसँग एउटा सिग्मा x छ एउटा सिग्मा y छ है र सिग्मा p छ एउटा अब सिग्मा p को x कम्पोनेन्टलाई मैले सिम्पली सिग्मा x लेख्न सक्छु त तपाईले अघि दिनुभएको लजिक अनुसार त सकियो तर यहाँ किन सकिएन भने यसको कम्पोनेन्ट भनेको यसले x सँग एउटा एंगल बनाछ सो सिग्मा px इज सिग्मा p cos थीटा x अथवा l सिग्मा p यस्तो लेखिन्छ नि हैन र हो सर हो यो भनेको नर्मल कम्पोनेन्ट अफ स्ट्रेस हो यो भनेको सिग्मा p को कम्पोनेन्ट अब यहाँ हामीले सिम्पल 2 डाइमेन्सनमा बुझाएको हुनाले सिग्मा p मात्र आयो र सिग्मा x मात्र आयो अब यसलाई हामीले के गरेछौं भने यही कुरालाई 3 डाइमेन्सनमा लगेछौं हामीले अब 3 डाइमेन्सनमा जाँदा त प्लेन आउँछ यहाँ एउटा सिम्पल भेक्टर आयो तर यहाँ त प्लेन आयो अब प्लेनलाई रिप्रेजेन्ट गर्ने भेक्टर भनेको के हुन्छ भने नर्मल हुन्छ यो भेक्टरको एउटा क्वालिटी हो भेक्टरले एरिया पनि देखाउँछ है तपाईहरुले अब कतिको थाहा छ एरिया कसरी देखाउँछ भने
नर्मलले यसको मिटर स्क्वायरमा अथवा युनिट स्क्वायरमा जति एरिया हुन्छ त्यसकै प्रोपोर्सनल यसको लेन्थ राखिन्छ। ठीक, जसरी यसको लेन्थ यदि 2 छ भने हामी के बुझ्छौं भने यता 4 मिटर स्क्वायर एरियाको एउटा एरिया छ भनेर एउटा यो जनरल अजम्पसन मात्र भनेको मैले। युनिट भेक्टरको म्याग्निट्युड यदि 2 छ भने त्यसले के बुझाउँछ त यदि 2 को स्केलमा 2 टाइम्स को इन्टु 2 को स्केलमा छ भने 4 मिटर स्क्वायरको एरिया छ। त्यही रेशियोमा यदि बढाउँदै गयौं भने अब यदि मैले 4 म्याग्निट्युड भएको युनिट भेक्टर बनाएको छु भने त्यसले के बुझ्यो त 8 मिटर स्क्वायरको एरिया छ र यो नर्मलको एंगल यस्तो बनाएको छु भने अब यसले के बुझ्यो त यसको म्याग्निट्युड 2 छ र डाइरेक्सन 30 डिग्री छ है एउटा भेक्टर छ भने अब हामीले के बुझ्न सक्यौं त 2 टाइम्स 2 किनभने मल्टिप्लाई बाइ 2 को स्केलमा गइराछ 4 मिटर स्क्वायर को एरिया एट 30 डिग्री इन्क्लिनेसनमा छ भन्नुको अर्थ हामीसँग यो 0 डिग्री छ भने सरी यो 30 डिग्री को इन्क्लिनेसनमा हामीसँग 4 मिटर स्क्वायर को एरिया छ भनेर बुझ्न सक्छौं। मैले उल्टो बनाइदिए 30 डिग्री यतातिरबाट 30 डिग्री बनाइदिए है मैले। जस मैले के भन्न खोजेको भने एउटा भेक्टरले एउटा एरियालाई पनि डिनोट गर्न सक्छ चाहिएको ठाउँमा भनेपछि एरियालाई रिप्रेजेन्ट गर्ने भेक्टर भनेको त्यसको नर्मल मानिन्छ जहिले पनि। जसरी मैले अघि भने नि यो नर्मलको म्याग्निट्युड र डाइरेक्सनले त्यो एरियालाई देखाउन सक्छ। त्यस्तै अब 2 डाइमेन्सनमा त एउटा सिम्पल भेक्टर थियो र त्यसको कम्पोनेन्ट रिजल्भ गरेर हामीले लेख्यौं सिग्मा p cos θ x। तर 3 डाइमेन्सनमा एउटा प्लेन छ। अब प्लेनको एउटा रिप्रेजेन्टेटिभ त हुनु पर्यो नि। जसरी तपाईहरु क्लासको रिप्रेजेन्टेटिभ CR हो त्यस्तै यो प्लेनको रिप्रेजेन्टेटिभ यो नर्मल भेक्टर हो है। अब यो नर्मल भेक्टरले जस्तो बिहेभ गर्छ त्यही नै यो प्लेनको बिहेभियर मानिन्छ। अब हामी के गर्छौं भने नर्मल भेक्टरको हामीसँग कम्पोनेन्ट छ। अब यहाँ सिम्पली एउटा मात्र कम्पोनेन्ट थियो L र M होला है यहाँ y सँग बनाएको कम्पोनेन्ट। अब यो 3 डाइमेन्सनमा त L M र N तीनवटै आउने भयो। अब L M N को कम्पोनेन्ट हेर्ने भने I सँग बनाउने हो M ले J सँग बनाउने N ले K सँग बनाउने युनिट भेक्टर छ N सँग हैन। यहाँ जतिको सजिलो क्याल्कुलेसन छैन यहाँ। त्यही डेरिभेसन गर्यौं कि अघि हामीले त्यो जम्मै डेरिभेसन गरेर अब हामीले जुन प्लेनको कम्पोनेन्ट लेख्छौं त्यसको रिप्रेजेन्टेसन पनि त आउनु पर्यो नि कति एंगलमा छ भन्ने कुरा। नभए त सबै प्लेनको नर्मल x कम्पोनेन्ट यदि सिग्मा xx हुने भए त त्यो प्लेनको एंगलको त मतलबै थिएन नि। इन्डिपेन्डेन्ट अफ ओरिएन्टेसन अफ द प्लेन हुन्थ्यो। तर त्यस्तो त छैन नि त। डिपेन्डेन्ट छ नि ओरिएन्टेसनसँग। ओरिएन्टेसन केले देखायो एलएमएन ले देखायो। त्यसको नर्मल कति एंगलमा छ त्यसको कोसाइनले L र M ले देखायो। अब यो डिफरेन्ट प्लेनको लागि यो L र एलएमएन फरक पर्छ हैन। नर्मल कम्पोनेन्ट अफ स्ट्रेसेस सेम भए पनि त्यो बडीको लागि डिफरेन्ट प्लेनको लागि डाइरेक्सन कोसाइन्स फरक पर्छन् जसले गर्दा यो कम्पोनेन्टहरु पनि फरक पर्ने भयो। ठीक छ। यो अझ छ के कन्फ्युजन छ भने सोध्नु ढुक्क भएर। भोलि सोध्छु सर आज पढेन। भोलि सोध्नुहुन्छ। अब आज हाम्रो 10-12 मिनेट बाँकी छ है। अब एउटा कुरा एक दुईटा कुरा भन्छु। अब नेक्स्ट टपिक त अहिले सुरु गर्दैनौं हामीले। यसमा कसैलाई के कन्फ्युजन छ भने सोध्नु है। छैन कन्फ्युजन छैन भने मलाई एउटा कुरा के भन्नु भने तपाईहरुले आइजेन भ्याल्यु र आइजेन भेक्टर सुन्नु भएको छ सर। यसको मिनिङ के हो? रोटेटिङ भेक्टर रोटेट नहुने भेक्टर रोटेट हुँदाखेरि एउटा भेक्टर रोटेट हुँदैन त्यसलाई आइजेन भेक्टर भनिन्छ। रोटेट नहुने भेक्टर नन जीरो सल्युसन डिफरेन्शियल इक्वेसनको चाहिँ नन जीरो सल्युसन हुनेहरु होला। डिफरेन्शियल इक्वेसनको नन जीरो सल्युसन हैन अलि मिलेन। रोटेट नहुने हैन कि रोटेसन अथवा ट्रान्सफर्मेसन गर्दा चेन्ज नहुने भेक्टर हो खासमा है। अब इजेन भेक्टर भनेको कुनै एउटा हामीसँग मैट्रिक्स छ
अथवा टेन्सर छ भनौँ है, कुनै एउटा हामीसँग टेन्सर छ 3x3 को छ भने त्यसलाई हामीले के गर्न सक्छौँ भने एउटा स्केलर र भेक्टरको टर्म्समा रिप्रेजेन्ट गर्न सक्छौँ इन टर्म्स अफ स्केलर एन्ड भेक्टर मल्टिप्लिकेसनको टर्म है। अब त्यो भेक्टरलाई हामीले के भन्छौँ त नन जिरो भेक्टरलाई इजेन भेक्टर भन्छौँ र यो स्केलरलाई ल्याम्डा भन्छौँ। भन्नु मैले के भन्न खोजेको भने ए भन्ने कुनै टेन्सर छ अथवा टी टेन्सर छ हामीसँग है, हामीले जुन टी टेन्सर निकाल्यौँ त्यो टेन्सरलाई हामीले के गर्न सक्छौँ भने इन टर्म्स अफ ल्याम्डा एन्ड अ भेक्टर हामीले रिप्रेजेन्ट गर्न सक्छौँ नन जिरो भेक्टर। यो ल्याम्डालाई इजेन भ्याल्यु भनिन्छ र यसलाई इजेन भेक्टर भनिन्छ। भन्नुको अर्थ दिस मैट्रिक्स इज सिम्पली मल्टिपल अफ दिस भेक्टर। यो भेक्टर एउटा युनिट भेक्टर जस्तो मानौँ न, त्यसको मल्टिपल मात्र हो जस्तो सेन्समा लिन्छ है। अब यहाँ हामीले कसरी निकाल्छौँ भने T is multiplied by a vector V is equal to lambda। यसको कन्डिसन यही हो, म्याथमेटिक्समा पढ्नुभयो होला तपाईहरुले। पढेन सर। अब यो इजेन भेक्टरको यसलाई हामीले फर्दर रिड्युस गर्यौं भने ल्याम्डा अब यो भेक्टर भएको हुनाले एउटा आइडेन्टिटी म्याट्रिक्स हामी यहाँ थप्छौं हैन। lambda I minus t v is non-zero। यो non-zero भएको हुनाले यसको कन्सिस्टेन्ट सल्युसन आओस् त्यसको लागि हामी के गर्छौं, कन्डिसन के हो त यो मैट्रिक्स को डिटरमिनेन्ट मस्ट बी 0 हैन। यो कन्डिसन सेटिस्फाई गरेर ल्याम्डा को भ्यालु निकाल्छौं। त्यो ल्याम्डा को भ्यालु भनेको इजेन भ्यालुज हो र जुन त्यो सब्स्टिट्युट गरेर v भेक्टर जुन आउँछ त्यो भनेको इजेन भेक्टर है। अब यो भनेको धेरै ठाउँमा एप्लिकेसन हुन्छ, हाम्रो केसमा पनि एप्लिकेसन हुन्छ है। हाम्रो केसमा के एप्लिकेसन हुन्छ भन्देखि हामीसँग जुन टी टेन्सर छ नि यसको इजेन भ्याल्युज भनेको प्रिन्सिपल स्ट्रेसेस हुन्छ। अब प्रिन्सिपल स्ट्रेसेस भनेको के र प्रिन्सिपल प्लेन भनेको के कसैले भन्न सक्नुहुन्छ? यो तपाईहरुले एसओएम मा पढ्नु भयो होला। प्रिन्सिपल प्लेन एन्ड प्रिन्सिपल स्ट्रेस। म्याक्सिमम नर्मल स्ट्रेस। हजुर म्याक्सिमम नर्मल स्ट्रेस, जीरो शियर स्ट्रेस। म्याक्सिमम नर्मल स्ट्रेस, शियर स्ट्रेस 0 त्यो अहिले तपाई आधा आधा मात्र भन्नुभयो हैन। शियर स्ट्रेस 0 हुने प्लेन है। जसरी अहिले हामीले प्लेन निकाल्यौं नि, यो प्लेनको हामीले नर्मल र शियर कम्पोनेन्ट निकाल्यौं सिग्मा pn र सिग्मा ps। त्यस्तै एउटा यस्तो प्लेन हुन्छ जसमा के हुन्छ भने शियर कम्पोनेन्ट भ्यानिसेस, द शियर कम्पोनेन्ट इज 0 र त्यस्तो तीनवटा परपेन्डिकुलर प्लेन्स हुन्छन्। 3 perpendicular planes। There are 3 such perpendicular planes along which अथवा about which the shear component vanishes हैन, जसको shear component 0 हुन्छ। त्यस्ता प्लेन्सहरुलाई हामीले के भन्छौं, प्रिन्सिपल प्लेन भन्छौं र त्यसमा आउने नर्मल स्ट्रेसलाई हामीले के भन्छौं, प्रिन्सिपल स्ट्रेस भन्छौं। भनेपछि यो यदि यस्तो एउटा प्लेन हो जसमा शियर कम्पोनेन्ट 0 छ भने यसमा डेभलप हुने नर्मल कम्पोनेन्टलाई हामीले प्रिन्सिपल स्ट्रेस भन्यौं है। भनेपछि तीनवटा परपेन्डिकुलर प्लेन छ भने तीनवटा प्रिन्सिपल प्लेन्स हुने भएर करेस्पोन्डिङ तीनवटै प्रिन्सिपल स्ट्रेसेस हुने। अब 3x3 मैट्रिक्सको हामीले इजेन भ्यालुज निकाल्दा तीनवटा इजेन भ्यालुज आउँछ। ती इजेन भ्यालुज भनेको हाम्रो केसमा प्रिन्सिपल स्ट्रेस हुन्छ। यो कुरा हामी नेक्स्ट क्लासमा हेर्छौं। जस तपाईहरुलाई एउटा इन्फर्मेसन मात्र दिएको। अब तपाईहरुले के गर्नु पर्यो भने
इजेन भ्याल्युज र इजेन भेक्टर्सको बारेमा थोरै हेरेर आउनु पर्यो नेक्स्ट क्लासमा। र यसमा केही कन्फ्युजन छ भने सोध्नु।